नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। संयुक्त राज्य अमेरिकामा नेपालीहरूमाथि आक्रमण बढ्न थालेको छ। केही दिन अघि उबर चालक ललितपुरका सुभाकर खड्कामाथि 3 अमेरिकी युवतीले गरेको दुर्व्यवहारको घटना सेलाउन नपाउँदै बागलुङका अर्का लिफ्ट चालक आशिष सापकोटामाथि आक्रमण भएको छ। यो नियोजित हो कि संयोग मात्र? यो आशंकाको निवारण चाँडै होला नै। आप्रवासीहरूले बनाएको भनिएको अमेरिका जस्तो प्रजातन्त्रको हिमायती मुलुकमा अहिले आप्रवासीहरू निशानामा छन्। विशेषतः डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि अमेरिकाको समाजमा जरो गाड्न पुगेको श्वेत राष्ट्रवादको उन्मादका कारण अहिले आप्रवासीहरू निशानामा पर्दै आएका छन्। त्यसमाथि पनि एसियाली नागरिकहरूमाथि बढ्दो विभेद र आक्रमणले वर्तमान राष्ट्रपति जो बाइडेनलाई पनि चिन्तित नबनाएको होइन, तर उनको चिन्तापछि पनि अमेरिकामा आप्रवासीहरू हेपिने क्रम तीव्र बनेको छ। त्यसमाथि पनि अमेरिकी समाजमा सहयोगी र सहृदयी भावनाको छवि बनाएका नेपालीहरूमाथि समेत आक्रमणको घटना बढेपछि अब नेपाली नागरिक अमेरिकामा सुरक्षित रहेनन् भन्न सकिने अवस्था छर्लङ्ग देखिन थालेको छ। किन भयो आक्रमण? किन नेपाली हेपिँदैछन् अमेरिकामा? अमेरिकी सेनामा समेत आफ्नो उपस्थिति जनाइसकेका नेपाली नागरिकहरू किन निरन्तर निशानामा पर्दैछन्? धेरै प्रश्नहरू उठ्न थालेका छन्। कल 24 को आजको संस्करणमा हामी आक्रमणमा परेका बागलुङका आशिष सापकोटासँग पनि यस सम्बन्धीको रिपोर्ट प्रस्तुत गरिसके पछाडि कुराकानीको प्रयास गर्नेछौँ। नेपालमा विकास निर्माणको आयोजनामा देखाइँदै आएको उदासीनताको शिकार बनेको छ मुगुको पूर्वी भेगमा रहेको च्याप्नेगाड जलविद्युत आयोजना। विक्रम सम्वत 2058 सालमै स्थापना गरिएको यो लघु जलविद्युत आयोजना अहिलेसम्म पनि अलपत्र मात्र नभई अझै बन्ने छाँट काट्ने छैन। आयोजनाले पूर्णता नपाएपछि उपभोक्ता समिति पनि बारम्बार परिवर्तन गरिएका छन् भने आयोजना निर्माणका लागि ठेक्का पाएको बाधा कन्स्ट्रक्सनले काम सकेको भन्दै कागजात पेश गरेर लिनुपर्ने रकम लिइसकेको छ। र साबिकको मार्गी गाउँका 2 गाउँ विकास समितिका बासिन्दा अझै पनि टुकीको भरमा नै छन्। त्यसमाथि सरकारवाला सरकारी निकायले स्थलगत अनुगमन नै नगरी आयोजनाका लागि दिएको 58 लाख रुपैयाँ पनि बेहिसाब बनेर आयोजनाको पानीमा नै बगेको छ। आयोजनाले अझै पनि पूर्णता पाउने कुनै सम्भावना नदेखिँदा स्थानीयवासी यति बेला आक्रोशित बनेका छन्। 20 वर्षमा पनि पूरा हुन नसकेको आयोजना सम्भवतः नेपालको विकास निर्माणको क्रममा ढिलासुस्तीको एउटा ज्वलन्त नमुना बनेको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यसको समाधान खोज्ने क्रम निरन्तर कल 24 ले गर्दै आएको छ। र आज पनि हामीले केही विविध विषयहरू कार्यक्रममा समावेश गरेका छौँ र त्यससँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। र तपाईँहरू पनि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ, कुनै गुनासोहरू कार्यक्रममा राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्नो गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। यदि विदेश बाहिर हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू इन्टरनेटको सदुपयोग गर्दै राख्न सक्नुहुन्छ। र यति बेला हामी न्युज 24 टेलिभिजनबाट लाइभ प्रस्तुत भइरहँदा हामी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ। फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहँदा आफ्ना जिज्ञासाहरू गुनासोहरू तपाईँले त्यहाँ पनि कमेन्टमा उल्लेख गर्नुभयो भने त्यहाँ मार्फत पनि हामी कार्यक्रममा तपाईँका जायज गुनासोहरू सम्बोधन गर्ने समावेश गर्ने कोसिस गर्नेछौँ भन्दै कार्यक्रममा पहिलो दर्शक यति बेला हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्ते, म मरङ केराबारी गाउँपालिका वार्ड नम्बर 6 बाट बोलेको। मदनजी, यहाँको गुनासो के थियो? के जिज्ञासामा पर्नुभयो? हजुर, मेरो गुनासो चाहिँ पहिल्यैदेखि पनि थियो होइन, वार्ड अध्यक्षसँग पनि गुनासो भयो, तर कुनै काम नभएको हुनाले चाहिँ आज चाहिँ म मेयरतर्फ
हजुर एउटा आफ्नै स्थानीय गुनासो राख्न चाहन्छु हजुर खानेपानीको विषयमा। आज विगत 20-25 वर्षदेखि हामीले खानेपानी खाएको रकम चाहिँ आज एउटै समितिले चलाइरहेको र एउटै समितिले उठाइरहेको रकम चाहिँ हामीलाई 20-25 वर्षदेखिको हिसाब कोषमा नदेखाइएको, समितिलाई हिसाब कुनै पनि नदेखाइएको र हरेक बाहनामा पैसा उठाइएको। हजुर 16वटा धारा हाम्रो खानेपानीको 16वटा धारा थियो 70 सालमा। 16वटा धारामा चाहिँ 5-5 हजार, एक धारा बराबर एउटा तोलको धारा बराबर 5-5 हजार उठाइयो 16 धारामा। अब 16 धारा थपिने भनेर 70 सालमा। हजुर अनि त्यसको पनि 80 हजार उठाइयो, 16 धाराबाट 80 हजार उठाएको धारा पनि थपिएन। फेरि 72 सालमा जिल्लाबाट गाविस भएको बेला जिल्लाबाट आएको बजेटले ट्याङ्की थपियो, अर्को ट्याङ्की। हजुर त्यतिखेर पनि फेरि घरै पछि ल यो ट्याङ्की बनेको हुनाले अब सबैलाई घरै पछि मिटर हुने भनेर घरै पछि 1-2 सय घरबाट चाहिँ 3 हजार उठाएको रकम, त्यसको पनि हिसाब नभएको हुनाले आजसम्म हाम्रो मिटर नभएको हुनाले मदनजी ठिक छ, तपाईँले खानेपानीको विषयमा जुन जिज्ञासा राख्नु भएको छ, हुन त तपाईँ मात्र होइन अन्य स्थानीय नागरिकहरूको पनि प्रतिनिधित्व गर्दै तपाईँले एउटा यो गुनासो राख्नु भएको छ। विशेष गरी यो रकम उठाइयो 70 सालदेखि नै भनिरहँदा यो उपभोक्ता समितिले उठाएको हो कि अथवा अन्य कुनै निकाय कार्यालय खानेपानी कार्यालयले उठाएको हो के हो? यो खानेपानीको समितिले उठाइएको हो, तर समितिले चाहिँ कोषमा नदेखाउने के, समितिले चाहिँ कुनै पनि कोषमा नदेखाउने। मदनजी एकैछिन होल्डमा रहनु होला। तपाईँको यो जिज्ञासा गुनासोलाई हामी लाइभ कार्यक्रममा सम्बोधन गर्ने कोसिस गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ मोरङ केराबारी गाउँपालिकाका अध्यक्ष रोहित बहादुर कार्की हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो अध्यक्षज्यू सुन्दै हुनुहुन्छ मलाई? स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब तपाईँकै गाउँपालिकाबाट एक स्थानीयले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा गुनासो राख्नु भएको छ। विशेष गरी लाइभ कार्यक्रममा उहाँले गुनासो के राख्नुभयो भन्दाखेरि खानेपानीको समस्या विगत लामो समयदेखि त्यहाँका स्थानीय नागरिकले भोग्दै आउनु परेको छ। उपभोक्ता समितिका जति पनि उपभोक्ताहरू छन् ती उपभोक्ताहरूबाट रकम निरन्तर रूपमा उठाइएको छ, तर अझै पनि चरम खानेपानीको अभावमा आफूहरू परिरहेको भन्ने गुनासो गर्नुभएको छ। खानेपानीको व्यवस्थापनका लागि तपाईँले के गरिरहनु भएको छ? तपाईँको पहल के हो? के छ अवस्था? स्थानीय नागरिकले यसबारे तपाईँ समक्ष गुनासो गरेका छन् वा छैनन्? के छ अध्यक्षज्यू? खानेपानीको समस्या त हाम्रो पालिकामा सबै ठाउँ छ। हजुर, बजार क्षेत्र अलिकति प्रभावित क्षेत्र पनि हो होइन? हजुर। अब यहाँ चाहिँ विकासका खानेपानी संस्थानहरू छन्, मसिनो खानेपानी छ, शुभ खानेपानी छ होइन, कुवापानी खानेपानीहरू, सिर्जना खानेपानीहरू छन्। अब यिनीहरूलाई मिलाउने क्रम गरेर एउटा वृहत खानेपानी आयोजना सम्पन्न गर्ने भनेर हामीले एउटा समिति बनाएर चाहिँ अगाडि पनि बढाइराखेका छौँ। हजुर। र स्थानीय तहको सहयोगबाट अहिले चाहिँ शुभ खानेपानी, मसिनो खानेपानीले बजारको आपूर्तिलाई समितिहरू पनि भर्खर नयाँ समितिहरू बनाएर काम भइराखेको छ र गाउँपालिकाले पनि सहयोग गर्ने कुराहरू निरन्तरता छ। अध्यक्षज्यू, तपाईँले यति कुरा बताइरहँदा एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँको प्रत्यक्ष गुनासो तपाईँ समक्ष राख्ने कोसिस हामी गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ मदनजी, सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। बताउनुहोस् त अध्यक्षज्यूलाई हामीले कार्यक्रममा जोडेका छौँ, उहाँले सुन्दै हुनुहुन्छ। तपाईँले विशेष गरी कहाँको कुन ओडाको कुरा गर्न खोज्नु भएको हो र त्यहाँ केही योजनाहरू जो अध्यक्षले बताउनु भएको छ, अध्यक्षज्यूले बताएको योजनाहरू तपाईँको ओडा समक्ष सुरु भइरहेको छ कि छैन, त्यो ओडासम्म पुगेको छ कि छैन अथवा के हो? बताउनुहोस् त मलाई। यो चाहिँ हाम्रो 6 नम्बर वार्डको हामीले चाहिँ अब विगत 20-25 वर्षदेखि हाम्रो उपभोक्तालाई उठाएको रकमको कोषमा नदेखाइएको भनेर हामीले वार्डमा पनि निवेदन लेख्यौँ, केराबारी गाउँपालिकामा पनि निवेदन लेख्यौँ, तर त्यो निवेदन लेखेको र नलेखेको कुनै अर्थ नै भएन। उहाँहरू आएर छानबिन गर्नुहुन्न। हजुर, मैले वार्डमा पनि पुर्याएको हो, गाउँपालिका केराबारी पनि पुर्याएको हो, तर उहाँहरूले खै त आएर चासै दिनुहुन्न। हाम्रो विषयलाई 20-25 वर्षदेखि हामीले तिरेको रकमको हिसाब छैन। हामीलाई हरेक बाहनामा पैसा उठाइएको छ, धाराको विषयमा उठाइएको छ, मिटरको विषयमा उठाइएको छ। आज 16 धाराबाट 80 हजार उठाएको हिसाब छैन। त्यस पछाडि फेरि जिल्लाबाट आएको बजेटबाट दोस्रो ट्याङ्की बनाइयो राङ्चामा। मेरो गाउँको राङ्चाको विषय गर्दैछु म। पहिला पनि निवेदन पुर्याएकै हो, मेयरज्यूको हातमा पनि, वार्डको अध्यक्षको हातमा पनि। त्यो निवेदनै आज न्युज 24 मा पुगेको छ होइन? र यो विषयमा वार्ड अध्यक्षले, गाउँपालिका मेयरले वास्ता नगरेको हुनाले हाम्रो गुनासो आज स्थानीयले गुनासो कहाँ पोख्ने त? उहाँहरूले स्थानीय गुनासो। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
उहाँले सुन्नै हुन्न, आएर छानबिन गर्नुहुन्न। ठिक छ मदनजी, उहाँलाई हामी सोध्छौँ। यति मारमा परेको छौँ, आजसम्म फेरि अर्को 3500 जम्मा गर भनिरहेको छ समितिले। हामी त 2 खेप मिटिङ भइसक्यो, तर मिटिङको निष्कर्ष भएको छैन। कुनै पनि हरिसाब छैन, कुनै रकमको लेखाजोखा छैन, कुनै बिल छैन। आज 20-25 वर्षदेखि हामीले तिरेको रकमको ठिक छ तपाईँले भनेको कुरा हामीले बुझ्यौँ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अब उहाँहरूले खानेपानीको पनि अभाव झेल्नु पर्ने, त्यसमाथि आफूले बुझाएको उपभोक्ता समितिलाई बुझाएको रकमको पारदर्शिता पनि नपाउने, यति हुँदाहुँदै पनि तपाईँहरू समक्ष गुनासो पुग्दा पुग्दै पनि तपाईँहरूले यसको छानबिनका लागि तदारुकता नदेखाउनु र खानेपानीको परिपूर्तिका लागि कुनै पहल नगरेको भन्ने उहाँले गुनासो गर्नुभयो। त ठिक छ, गुनासो त आउनु स्वाभाविक हो। हजुर हजुर। अब मदनजीले निवेदन मैले नै के भएको वास्तविक त मौखिक भन्नुभन्दा पनि लिखित रूपमा लिएर आउनुहोस् भनेर मैले नै लिखित रूपमै पुर्याइएको छ। हामीले लिखित रूपमै पुर्याइएको छ, वाडामा नि पुर्याइएको छ, केराबारी गाउँपालिका नि पुर्याइएको छ, तर त्यसको छानबिन आजसम्म नभएको हुनाले यो गुनासो आज हामीले कहाँ पोख्ने त गुनासो? उहाँको मैले सुनेपछि मेरो सुन्नु पर्यो उहाँले, होइन? अब हामीले लिखित रूपमै लिएर आउनुहोस् भनेर मैले मागेको त्यो निवेदन, होइन? हजुर। अनि हेलो हजुर बताउनुहोस् न अध्यक्ष, बताउनुहोस्। हामी सबैले नै त्यो पुर्याइएकै हो। त्यो निवेदन आइसके पछाडि चाहिँ हामीले सम्बन्धित वाडालाई चाहिँ कहिलेदेखि चाहिँ सभा हुन नसकेको, रकमहरू कसरी उठ्छ त्यो चाहिँ तपाईँले वाडामै छलफल गरेर वास्तविक यो हामीलाई रिपोर्ट ल्याउनुहोस् भनेर हामीले पठाएको। यो 1 महिना अगाडितिर हामीसँग निवेदन आएको हो, होइन? निवेदन तपाईँहरू समक्ष आयो, 1 महिना अगाडि निवेदन आयो, त्यस पछाडि तपाईँहरूले आफ्नो तर्फबाट के पहल थाल्नु भयो त अध्यक्षजी? सुनौ न हामी पनि। पहल सुन्नु न, मैले भने त मैले आफै निवेदन मगाएको भनेर भनिसके पछाडि पहल भयो कि भएन? निवेदन मगाउनु भयो, ठिक छ, तर त्यसको वास्तविकता बुझ्नका लागि त्यो समितिमा छानबिन गर्नका लागि तपाईँले के गर्नुभयो त भन्ने मेरो प्रश्न। सम्बन्धित वडालाई हामीले चाहिँ पठायौँ। हजुर। त्यो प्रभावित क्षेत्र कति हो, कति वर्षदेखि चाहिँ त्यहाँ अधिवेशन भएन, समितिहरूले कसरी चलाइरहेछन्, तपाईँहरूले चाहिँ एकचोटि सम्बन्धित खानेपानीको अध्यक्ष अथवा सचिवहरू जिम्मेवार मान्छेलाई बोलाएर छलफल गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ भन्यौँ। हजुर। अब उहाँले एकचोटि हाम्रो छलफल भइसक्यो तर कुरा मिलेन भन्नुभयो। उहाँहरूले अडिकै देखाउन सक्नुहुन्न, 20-25 को अडिकै देखाउन सक्नुहुन्न 20-25 वर्षदेखि। अब मिलेन भने त सम्बन्धित वडाले हामीलाई बेच्नु पर्यो। अब हामी त्यस पछाडि हामी झिकाउँछौँ। यहाँ त के भयो भने गाउँपालिका मेयरज्यूले अध्यक्षलाई मैले भनिदिएको छु, अध्यक्षज्यूले हामीले समितिलाई भनिदिएको छौँ, भरमा मात्रै छ, उहाँहरू आएर छानबिन गर्नुहुन्न। बस मैले भनिदिएको छु, चिठी लेखिदिएको छु, यति नै छ उहाँहरूको। ठिक छ अध्यक्षजी, तपाईँमाथि पनि अब एउटा ठिक छ अध्यक्षजीलाई म अलिकति केही कुरा राख्न चाहन्छु। विशेष गरी तपाईँ गाउँपालिकाको एक अभिभावक हो, एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, स्थानीय सरकारको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँमाथि स्थानीयले यति धेरै गुनासो गरिसके पछाडि त्यसको छानबिनका लागि त्यसको छानबिनका लागि तपाईँले आफूले तदारुकता देखाउनु पर्ने दायित्व तपाईँको हुन्छ सर। तपाईँले यो किन गर्न सक्नु भएन भन्ने हाम्रो प्रश्न सर। सुन्नु न सर। हजुर। तपाईँहरूकामा गुनासो आउने बित्तिकै समाचार सम्प्रेषण हुन्छ, त्यो छिटो छरितो हुन्छ, तर पालिकामा हुन्छ। सर 1 महिना भयो भन्नुभयो नि त तपाईँले निवेदन हातमा परेको? अधिकार क्षेत्र हुन्छ, होइन? हजुर। अब सबै ठाउँ हामी घुम्नुपर्छ, समस्या हुन्छ। 1 महिना अगाडि आएको निवेदन हो। अब त्यो निवेदन अनुसार वाडाले रिपोर्ट दिएको छैन। अब हामी रिपोर्टहरू खोज्छौँ, त्यो अलिकति टाइम लाग्छ नि त अध्यक्षज्यू। अब तपाईँहरू ठिक छ, तपाईँहरू हामी के चाहन्छौँ भने सर, हामीले 20-25 वर्षदेखि समितिका गोजी भरिरहेको छौँ। 20-25 वर्षदेखि हामी कुवाको दहमा डुबेर हेरेर ठुलो हामीले समितिको गोजी भरिरहेको छौँ। हामी चाहन्छौँ कि हामीलाई सरकारको ढिकुटीमा हामी तिर्न तयार छौँ। वाडाले हेरिदिनु पर्यो हाम्रो खानेपानीको विषय, हामी वाडामा गएर तिर्छौँ। हाम्रो भनाइ यो आएको छ। यसलाई तपाईँले 1 महिनालाई धेरै ठुलो नमान्नुहोस्। अब हामी उनीहरूलाई झिकेर कुरा गर्छौँ भनिसके पछाडि कुरा 1 महिनाको होइन अध्यक्षजी, उहाँले भनिरहनु भएको छ 20-25 वर्षदेखि खानेपानीका लागि हामी सङ्घर्षरत छौँ, पैसा बुझाइरहेका छौँ, निरन्तर खल्ती भित्ताइरहेका छौँ, तर धारामा पानी एक थोपोसम्म अहिलेसम्म आउन सकेको छैन। धारामा पानी आएको छ, धारामा पानी आएको छ, तर हामी उपभोक्ताहरू उठेको रकमको हेनामेना छ। सुन्नु न सर, हामी आएको हिसाबले पनि उहाँले हामीसँग गुनासो पोखेको 1 महिना मात्रै भइरहेको छ। ठिक छ। अब कति समय भयो भन्नेतर्फ हामी नजाउँ अध्यक्षज्यू। यसको छानबिन जो ठिक छ वडाबाट रिपोर्ट लिएर यदि भएन भने झिकाएर अडिट गराउने, त्यहाँ संस्थामा अडिट गराउने प्रतिनिधि खटाउने काम त हामी गरिहाल्छौँ नि।
कहिलेसम्म गर्नुहुन्छ सर? हामी यसको के चाहन्छौँ टाइम भने फ्रेम दिनुहोस् न। हामी के चाहन्छौँ भने आज तपाईँसँग गुनासो गयो होला, हजुर। उहाँ एकचोटि दर्ता गरेदेखि फर्किनु पनि भएन होइन, किन भएन भनेर आउनु पनि भएन। अब कार्यालयमा धेरै चाङ हुन्छन्, धेरै निवेदनहरू आउँछन्, सबै डिटेल ठिक छ। अब कति समय लाग्छ यो भनिदिनुहोस् न अध्यक्षज्यू। तपाईँले आफ्नो तर्फबाट देखाउनु पर्ने अग्रसरताका लागि तपाईँ कहिलेदेखि यसमा तदारुकता देखाउनुहुन्छ र यसको समाधान तपाईँको छानबिन कहिलेसम्म गरिसक्नुहुन्छ? यसको टाइम फ्रेम बताइदिनुहोस् न ल। यस्तो ठ्याक्कै हजुरलाई भने जस्तो टाइम त कहाँ हुन्छ, तर अब हामीले वार्डलाई बोलाउँछौँ, वार्डले के गरेको छ त्यो प्रतिवेदन बुझेर अनि अरू कामहरू हामी अगाडि बढाउँछौँ। कहिले बोलाउनुहुन्छ? अब यो जनतालाई त बताउनु पर्यो नि। स्थानीय नागरिकले प्रत्यक्ष कार्यक्रममा गुनासो गरिरहेका छन्, तपाईँका गाउँपालिकाका अन्य स्थानीय नागरिकले टेलिभिजन पनि हेरिरहेका छन्, तपाईँ मार्फत एउटा प्रतिबद्धता पनि होस् न। टेलिभिजन हेर्नु भएको छ, गुनासो आएको छ, त्यो कुरा मैले भने नि। अब हामी बोलाउँछौँ नि, हाम्रो चाहिँ अब आज शुक्रबार हो, शनिबार छुट्टी हुन्छ, आइतबार सोमबार अबको टाइममा बोलाइहाल्छौँ। हस्, तपाईँले भनेअनुसार 2-3 दिनभित्रै। ठिक छ। हाम्रो भनाइ के छ भने स्थानीयको हामीले 20-25 वर्षदेखि समितिको गोजी भरिरहेको छौँ, तर हामीलाई सरकारले हेर्नु पर्यो। हामी वाडामा तिर्छौँ बरु। ठिक छ, ठिक छ। यसको तिर्छौँ हामी पैसा। ठिक छ। यसका लागि सम्भवतः अध्यक्षज्यूले तपाईँहरूको गुनासो बुझिसक्नु भएको छ। सबै कुरा डिटेल हेर्न टाइम लाग्छ। ठिक छ, अध्यक्षज्यूले बुझिसक्नु भएको छ। मदनजी, तपाईँ पनि एकपटक अध्यक्षज्यूको सम्पर्कमा आउनुहोला, हामी यही भन्न चाहन्छौँ। र यो विषयलाई लिएर आगामी दिनमा हामी रिपोर्ट मार्फत पनि प्रस्तुत गर्नेछौँ र अध्यक्षजीले बताएअनुसार विशेष गरी वडाबाट प्रतिवेदन आइसके पछाडि र त्यसलाई अडिट गराउनका लागि र यसको थप छानबिन गराउनका लागि आफूले पहल थाल्नेछु बताउनु भयो भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ, कुरा राख्नु भएको छ। यसका लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले बोले अनुसारको अबको 2-3 दिनभित्रै यसको छानबिनका लागि उहाँले तदारुकता देखाउन सक्नुहोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि म अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सँगसँगै मदनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, खानेपानीका विषयमा यति बेला हामीलाई गुनासो आइसके पछाडि यससँग सम्बन्धित प्रत्यक्ष कार्यक्रममा हामीले गाउँपालिका अध्यक्षज्यूलाई जोडेर यसको वास्तविकता बुझ्ने कोसिस गऱ्यौँ र उहाँहरूको दायित्वका सवालमा, उहाँहरूले गरिरहनु भएको पहलका सवालमा पनि केही बुझ्ने कोसिस गऱ्यौँ। यस किसिमका समस्याहरू आम नागरिकका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यसको समाधान लाइभ कार्यक्रम मार्फत गर्ने कोसिस गरिरहेका छौँ। यति बेला कोही सर्वसाधारण हामीसँग फेरि जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? बाराबाट। यहाँको शुभ नाम? मेरो नाम विष्णु प्रसाद अधिकारी। विष्णुजी, के समस्यामा पर्नुभयो, के गुनासो थियो यहाँको? राख्नुहोस् त। मेरो समस्या भनेको बारा जिल्लाको एकदम पुरानो 2053 सालमा स्थापना भएको एउटा साना किसान कृषि सहकारी संस्था लिमिटेड डुमरवाना, अहिले चितपुर सिमरावको महानगरपालिका वडा नम्बर 15। हजुर, म 1 नम्बर समूहको सदस्य हुँ। विगत लामो समयदेखि संस्थामा भए गरेका अनियमितताका विषयमा कुरो राख्ने क्रम जारी थियो। हजुर। एकजना त्यहाँको मुख्य प्रबन्धकले नीति नियम नेतृत्व सम्पूर्ण कुराहरू आफूले हातमा लिएर जो मान्छेले अनियमित भएका कुराहरू आफ्नो सदस्यले मेरो पैसा हरायो, मेरो ब्याज बढी लिनुभयो भनेर आवाज उठाउँदा संस्थाको सदस्य होइन भनेर उहाँले कारबाही गर्ने अनि अब उहाँ समक्ष संस्थामा निवेदन दिँदाखेरि म प्रधानमन्त्रीसम्म जाँदाखेरि पनि मलाई केही फरक पर्दैन भनेर सदस्यलाई सूचना नदिने, सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम मैले जिल्ला प्रशासन राष्ट्रिय सूचना आयोगमा निवेदन गर्दा समेत नारायण छेत्रीले सबै कुरो आफ्नो हातमा लिएर मलाई सदस्यबाट हटाउनु पूर्व नै मेरो आफ्नो खाताबाट मुटुको उपचार गर्न जाँदाखेरि आफ्नो खाताको पैसा समेत बेपत्ता पारेको। नारायण छेत्री यो सहकारी संस्थाका सञ्चालक हुनुहुन्छ? मुख्य प्रबन्धक पनि उहाँ नै हो, सञ्चालक समिति पनि उहाँ नै हो सर। अनि अब यो सहकारी संस्थामा कतिजना सदस्यहरू हुनुहुन्थ्यो? तपाईँलाई अहिले हटाइएको 9000 शेयर सदस्य छन् सर। 9000? हजुर। साना किसान कृषि सहकारी संस्था भन्नुभयो नि त? हजुर हजुर। हस्, उहाँका यस संस्थाका प्रबन्धकलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र तपाईँले बताउनु भए अनुसार तपाईँको जिज्ञासा तपाईँको। सर अलिकति मेरो कुरो मात्र बाँकी छ। ठिक छ, अलिकति बाँकी छ, सुनिदिनु होला कृपया प्लिज। हस् प्लिज। एकदम अपराध भएको छ, मरेको व्यक्तिको नामबाट समेत पैसा हराएको छ खाताबाट।
अब यति हुँदै पनि तपाईहरु अन्य जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले यस विरुद्ध आवाज उठाउनु भएन? तपाई मात्रै हो अथवा अन्य तपाईको साथमा अन्य सदस्यहरू पनि हुनुहुन्छ बचतकर्ताहरू? अन्य सदस्यहरू कस्ता छन् भनेदेखि जो धागड जाति जो ल्याप्चे छापका सदस्यहरू मात्र हुनुहुन्छ। उहाँहरू नेपाली प्रष्ट बुझ्न सक्नुहुन्न। उहाँहरूको आवाज 1 वर्ष अगाडिदेखि मेरो पैसा हरायो, मेरो खातामा हालिदिनुहोस्, हजुर मलाई अन्याय पर्यो भनेर निवेदन दिन जाँदा नारायण छेत्री आफैले तपाईहरूको मुद्दलमी छ जहाँ गएर जे गर्नुहोस् भन्नुभएको छ। सहकारी विभाग, जनकपुर धाम प्रदेश सहकारी मन्त्रालय, 5 करोडभन्दा माथिकोलाई विभागले समेत हेर्न सकेन। हाम्रो निवेदन सम्पूर्ण ठाउँमा छ तर निवेदनलाई उहाँले लत्याउनु भयो। ठीक छ, तपाईहरुको निवेदन त हरेक ठाउँमा तपाईहरुले स्थानीय प्रशासनको पनि ध्यान आकर्षण गराउनु भयो होला, स्थानीय सरकार लगायत अन्य निकायको पनि तपाईहरुले ढोका ढकढकाउनु भएको होला। विशेष गरी यति हुँदै सम्बन्धित निकायले यसको छानबिन गर्नका लागि तदारुकता देखाउन सक्यो वा सकेन? सकेन। राष्ट्रिय सहकारी विभागमा 2076 भाद्र 18 गते सहकारी प्रदेश सहकारी ऐन बनेको छैन। 18 वटा बुँदामा डुमरमाणाको स्थानीय किसान सहकारी संस्था लिमिटेडमा अनियमित भएको छ भनेर प्रदेश सहकारी मन्त्रालयले काठमाडौँमा दिँदाखेरि समेत उहाँबाट चाहिँ यथेष्ट कारबाही हुन सकेन। उल्टै मन्त्रालयबाट तपाईको सचिव समेतको सरुवा गर्नेमा उहाँको प्रमुख भूमिका रह्यो। अब तपाईले बताए अनुसार यो सहकारी संस्थामा कति रकम हिनामिना भएको, व्यक्तिगत रूपमा तपाईको कति रकम यो सहकारी संस्था? 50,000, अरूको 17,000, कमली देवी महतो एकैचोटि 56,000, जबकि जो धागड नेपाली भाषी पूर्ण रूपमा बुझ्नुहुन्न। हजुर, हस् ठीक छ, तपाईको समस्या हामीले बुझ्यौं। ठीक छ, अन्य निकायबाट छानबिन हुन सक्दैन, उहाँले प्रभावमा पार्नुहुन्छ। हजुरको 24 हाम्रो चाहिँ यो न्युज 24ले हाम्रो एउटा अभिभावकको भूमिका निर्वाह गरोस्। हस् ठीक छ, तपाईले अत्यन्त गम्भीर विषय उठान गर्नुभएको छ र विशेष गरी हामीले सम्बन्धित जो मुख्य प्रबन्धक हुनुहुन्छ यो सारा किसान कृषि सहकारी संस्थाका उहाँका प्रबन्धकलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौं, यद्यपि हाम्रो टेलिफोन उहाँले उठाउनु भएको छैन। यदि उहाँले टेलिफोन उठाउनुहुन्न प्रभावमा पार्नुहुन्छ, तपाईहरुसँग पनि सम्पर्कमा आउनुहुन्न उहाँ? हैन, अदालत समेतबाट उहाँले अदालतले पनि झुक्याउनु भएको थियो। मुख्य प्रबन्धकमा 8 मा गइसक्नु भयो उहाँले। अदालतमा भनेर ठहर गरिसकेका छ। भनेपछि अदालतलाई पनि उहाँले टेर्नु भएको छैन? टेर्नु भएको छैन। हस् ठीक छ, हामी यो विषयलाई हजुरलाई फोटोकपी के पठाउनु पर्छ म पठाउँछु। हस् ठीक छ, तपाईसँग के डकुमेन्ट्सहरू छन्, के कागजात तथ्य प्रमाणहरू जे जति छन् ठीक छ, हाम्रो टिमका साथीहरूले तपाईले सम्पर्क गर्नुहुनेछ। हाम्रो टिमका साथीहरूले मैले बसन्त खतिवडा पनि अनुरोध गर्दाखेरि उहाँ आउनु भएन के। ठीक छ, हाम्रो टिमका साथीहरूले तपाईले सम्पर्क गर्नुहुनेछ र त्यसपछि यसको थप फलो पक्कै पनि गर्नेछौँ। तपाईले भने अनुसार जुन हिसाबले यो सहकारी संस्थामा अनियमित भोलि जाँदा नै मेरो आँसु आइरहेको छ, मेरो पैसा हराएको छ। हजुर, मेरो आँसु आइरहेको छ, मेरो पैसा हराएको छ, त्यहाँबाट बदमासी भएको छ। मैले मुटुको उपचार पाइनँ मेरो व्यक्तिगत खाताको पैसाले। हस् ठीक छ, यस विषयमा बुझ्नेछौँ हामी। तपाईँ हाम्रो सम्पर्कमा रहनु होला, हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ समय र जानकारीका लागि। हस् ठीक छ, धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन यति बेला सहकारी सम्बन्धी गुनासो राख्नु भएको थियो। यसरी सहकारी संस्थामा पछिल्लो समय आम नागरिकले एउटा विश्वासका साथ गरेको बचतका रकमहरू डुब्न थालेको छ। आफूले बचत गरेको रकम आफूलाई पर्दा आफूलाई चाहिएको अवस्थामा नपाएको गुनासोहरू र सहकारी संस्थाका सञ्चालकहरूले ठग्ने गरेका गुनासोहरू व्यापक रूपमा आउने गरेको छ र कार्यक्रममा यस किसिमका गुनासोहरू हामीलाई धेरैभन्दा धेरै आउने गरेका छन् र हामीले यसको समाधानका लागि सम्बन्धित निकायलाई प्रश्न पनि गर्ने गरेका छौँ र अहिले पनि हामीले विशेष गरी यो सहकारी संस्थाका प्रबन्धकलाई टेलिफोन सम्पर्क गरेका थियौँ तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन। यद्यपि यस सहकारी संस्थाभित्र भएका अनियमितताको थप वास्तविकता उत्खनन गर्नका लागि हामी फलोअप पक्कै पनि गर्नेछौँ विषयलाई भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। आजको कार्यक्रममा हामी आम दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता खोजिरहेका छौँ। यसर्थ कोही दर्शक हामीसँग यति बेला जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर नमस्कार। है नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभनाम? म लुम्बिनी प्रदेशबाट, लुम्बिनी प्रदेशको बर्दिया जिल्लाबाट किरण योगी भन्ने मान्छे हो सर। किरणजी के समस्या पर्नुभयो? एकैछिन सर है, यो सशस्त्र जनयुद्धको समयमा हजुर हजुर बताउनुहोस् किरणजी, हामीले सुनिरहेका छौँ।
यो सशस्त्र जनयुद्धको समयमा हजुरको मलाई स्कुलमा पढाइरहेको बेला माओवादीले लिएर टाउकोमा गोली हाने, त्यो गोली 60 सालमा मलाई हानेको अहिलेसम्म मेरो टाउकोमा गोली छ। उता माओवादीले गोली हान्यो अनि सरकारले चाहिँ बिना कारण चाहिँ कारणै नदेखाएर चाहिँ जागिरबाट अबबाट शिक्षा दिन सकिन्न तपाईँलाई, तपाईँ अब स्कुल पनि नआउनु होला, आफ्नो शिक्षा आफै गर्नु होला भनेर अहिलेका निर्वाचन आयुक्त त्यतिखेरको बर्दिया जिल्लाको सिडिओ नरेन्द्र दाहाल भन्नेले मलाई जवाब दिएर जागिरबाट बिना कारणले निकाल्नुभयो। र अहिले आएर फेरि मलाई सरकारले खाइपाई आइरहेको रकम कलम यो अपाङ्गहरूलाई दिइरहेको मेरो 80% रकम कलम जुन दिइरहेको थियो, अहिले फेरि हजुरको यो गृह मन्त्रालयले एकाएक चाहिँ 60% भनेर झाडिदियो मेरो। अनि मैले किन मेरो 60% झाडियो त? मेरो एउटा हात र एउटा बायाँ हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन, टाउकोमा गोली छ, हिँड्न डुल्न दिशा पिसाब गर्न नुहाउन धुवाउन एउटा सहयोगको आवश्यक सहित मलाई त्यो समस्या भएको बेलामा दिइरहेको समय उसलाई के भन्छ मेरो यो बिना कारणले निकालिदिने एउटा मात्रै कारण छ, मसँग नेकपाको के भन्छ साधारण सदस्य छैन, त्यति मात्रै हो मेरो। नत्र अरू टाउकोमा गोली, डाक्टरको सिफारिस, पहिलेभन्दा अहिले जटिल अवस्था भनेर सम्पूर्ण डाक्टरको कागजात पेश गर्दा पनि मलाई त्यस्तै हटाइएको छ त्यहाँबाट। अब किरणजी, तपाईँले यति धेरै कुराहरू बताइरहँदा अत्यन्त दुःखद कुरा बताउनु भएको छ र विशेष गरी तपाईँले पाउँदै आउनुभएको सेवा सुविधाहरूबाट जुन हिसाबले तपाईँले वञ्चित गराइएको छ, मेरो फिडब्याक आइरहेको छ। तपाईँले टेलिभिजन खोलिरहनु भएको छ किरणजी, तपाईँले टेलिभिजन खोलिरहनु भएको छ भने त्यसलाई बन्द गर्नु होला केही समय र हजुर बन्द गरेको छु। ठिक छ, मेरो फिडब्याक आइरहेको छ त्यस कारणले भनेको। किरणजी, जस्तो अब तपाईँले यति कुराहरू बताइरहँदा तपाईँसँग सबै कुराहरूको डकुमेन्ट्सहरू पनि रहेको, सिफारिसहरू पनि रहेको र तपाईँले सेवा सुविधा पनि पाउँदै आएको र अहिलेका लागि वञ्चित गरियो भनेर भनिरहँदा के कारणले वञ्चित गरिएको रहेछ, सम्बन्धित निकायले के भन्यो यसबारे बताउनुहोस् त। गृह मन्त्रालयमा पनि म गएर सम्पर्क गरेँ हजुरको। हजुर, त्यो राहत महाशाखा भन्ने हुन्छ, त्यहाँ के भन्नु भनेपछि डाक्टरको प्रिस्क्रिप्सनमा सिफारिस भए बमोजिम गरिन्छ किरणजी भन्नुभयो। बर्दिया जिल्लाको डाक्टरले मेरो चाहिँ के भन्छन् निजे चाहिँ फलानु मान्छे हिँडुल गर्न नसक्ने, टाउकोमा गोली रहेको, बायाँ खुट्टा र हात नराख्ने भनेर स्पष्ट रूपमा लेखेर के भन्छ प्रिस्क्रिप्सन दिएको छ। अनि त्यति दिँदै अनि काठमाडौँ सिंहदरबार गृह मन्त्रालयमा रहने के भन्छन् शान्ति मन्त्रालय हुनु अब कताको डाक्टरहरूले बिना कारण हेर्दै नहेरेर कसरी मलाई 60%मा ढाल्यो त? जो कि खुट्टामा रोड भएका मोटरसाइकल चलाएर हिँड्ने के भन्छन् कमरेडहरूले 80बाट 85% पाए अहिले भयो उनको। मेरो मात्रै नपुगेको कागज नेकपाको के भन्छ मसँग सदस्यता छैन हजुर। किरणजी, तपाईँले अहिले कुन वर्गको सेवा सुविधा उपभोग गरिरहनु भएको छ, पाइरहनु भएको छ? 60% भनेर मलाई घटाएर दियो, त्यसपछि मैले लगेको छैन अहिलेसम्म हजुरको। तपाईँले अनि त्यो हुनाले मैले यो न्यू 24 लाई सम्झेँ हजुर। तपाईँले लिनु भएको छ कि छैन त? यो अहिले जुन हिसाबले तपाईँलाई घटाएर दिएको छ सुविधा मैले लिनु भएको छैन? लिएन, जिल्लामा यथावत छ। मैले भने कि मेरो यो मुद्दालाई सम्बोधन होस् भनेर मैले यथावत राखेको छु। कति समय भयो तपाईँले यो नलिनु भएको? अहिले भर्खरै पैसा निकासा भएको छ, यो हजुरको 2 महिना आदि भयो। हजुर, योभन्दा पहिले मैले 80% नै लिइरहेको थिएँ गएको वर्षमा। यो वर्षबाट अब यो वर्षको अब घटाएर दिएपछि त्यसरी मैले लगेको छैन गृहमा। अनि हाम्रो बर्दिया जिल्लाको सिडिओ साहबलाई सबैलाई मैले भने आफ्नो समस्या मेरो यस्तो हो भनेर। अनि उहाँहरूले ल ठिकै छ हामी फेरि तपाईँको पुनरावलोकन गराउँछौँ भनेर जिल्लाको सिडिओ साहबले पुनरावलोकनको लागि निवेदन पठाउनु भएको छ माथि केन्द्रमा। गृह मन्त्रालयमा म आफै पनि फोन गरेर कुरा गरेर बुझ्दाखेरि डाक्टरको प्रिस्क्रिप्सन अनुसार हुन्छ भन्छ। डाक्टरको प्रिस्क्रिप्सन अनुसार हुन्छ भन्दा मेरो त स्पष्ट डाक्टरले लेखेको कागज छ, तर किन घटाइयो त? मेरो अब यो राजनीतिकरण गरेर के भन्छन् घटाइएको हो। म नेपाली काङ्ग्रेसको मान्छे हुँ, मसँग नेकपाको के भन्छन् सदस्यता नभएको हुनाले हटाइयो भन्ने मेरो यो ठाडो आरोप हो उहाँहरूलाई। हस्, ठिक छ। अब यति बेला हामीसँग जोडिनु भएको छ तपाईँको यो जिज्ञासा हामीले लाइभ कार्यक्रम मार्फत सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ। यति बेला प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ सन्त बहादुर सुनवार, माफ गर्नुहोला, हाम्रो सम्पर्कमा हुनुहुन्छ जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ बर्दियाका। उहाँसँग कुराकानी गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब मैले तपाईँलाई जानकारी गराउँछु सबैभन्दा पहिले। अब यति बेला लाइभ कार्यक्रममा एक सर्वसाधारणले हामीलाई गुनासो गर्नुभयो जो जनयुद्धको समयमा शिक्षक भएका बेला पढाउँदै गरेको समयमा उहाँको टाउकोमा गोली लाग्यो, गोली हानियो। त्यस पछाडि उहाँले राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउँदै आउनुभएको थियो। 80% पाइरहेको सेवा सुविधा अहिले घटाएर 60%मा झऱ्यो। त्यो सेवा सुविधा आफूले अहिले पछिल्लो समय नलिएको भनेर भनिरहनु भएको छ, यो गुनासो गरिरहनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई यस किसिमको सेवा सुविधा घटाइएको अवस्था छ भनेर गुनासो गर्नुभयो। कारण के होला सिडिओ साहब, यसबारे जानकारी छ?
धानगत भएको व्यक्तिको सेवा सुविधा कहाँ घट्यो? यहाँ घटेको छ यहाँ? किरणजी सुन्दै हुनुहुन्छ मलाई? हेलो किरणजी सुन्दै हुनुहुन्छ? हेलो सिडिओ साहबलाई बताउनुहोस् त, सिडिओ साहबलाई बताउनुहोस् त तपाईँ। हेलो हेलो सिडिओ साहब एकैछिन होल्डमा रहनु होला, म तपाईँसँग केही बेरमा मलाई कुराकानी। त्यो सेवा सुविधा घटेको चाहिँ को हुनुहुन्छ, उहाँको निवेदन के छ, माग के छ र कार्यालयमा यहाँ पठाइदिनु होला। ल धन्यवाद। हस् ठिक छ। त यो दर्शक उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। यद्यपि किरणजी सुन्दै हुनुहुन्छ? हजुर सर, तपाईँले टेलिभिजन अन गरिरहनु भएको छ, तपाईँको फिडब्याक आइरहेको छ है, तपाईँको समस्या हामीले बुझ्यौँ। सर मलाई बोलाउने बेला किरण योगी भनिन्छ। हजुर, तर मेरो नाम चाहिँ कृष्ण राज योगी हो है। ठिक छ कृष्णजी, तपाईँले सिडिओ साहबलाई केही त्यस्तो किसिमको जानकारी गराउनु भएको छ आफ्नो विषयमा? हजुर गराउनु भएको छ कि छैन? यो सिडिओ साहब त भर्खरै सरुवा भएर आउनुभएको हो। हजुर, उहाँलाई सायद त्यति साह्रो जानकारी नहोला। हस् ठिक छ, उहाँलाई जानकारी गराउनु होला र उहाँले बताएअनुसार त्यही भन्नुभएको छ, तपाईँको निवेदन पत्र र तपाईँले सम्पर्क गर्नका लागि उहाँले आग्रह गर्नुभएको छ र जानकारीका लागि म सिडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै किरणजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अमेरिकाको सान फ्रान्सिस्कोमा नेपाली उबर चालक सुभाकर खड्कामाथि महिला यात्रुहरूले आक्रमण गरेको घटना नसेलाउँदै फेरि अर्का नेपाली माथि आक्रमण भएको छ। स्थायी घर बागलुङ भएका 30 वर्षीय लिफ्ट चालक आशिष सापकोटा मङ्गलबार साँझ न्युयोर्कको क्विन्समा कुटिएका छन्। दुईजना यात्रुलाई पिकअप गरेर क्विन्सको जमैकातर्फ जाँदै गर्दा सापकोटामाथि आक्रमण भएको हो। केही दिन अघि सान फ्रान्सिस्कोमा उबर चलाउँदै आएका ललितपुरका सुभाकर खड्कामाथि उनको उबरमा 3 युवती मिलेर दुर्व्यवहार भएको थियो। आफ्नो उबरमा चढेका 3 युवतीमध्ये एक युवतीलाई मास्क प्रयोग गर्न आग्रह गर्दा सुभाकरमाथि युवतीहरूले दुर्व्यवहार गरेका थिए। आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा आप्रवासी र अश्वेत नागरिकमाथि हुँदै आएको दुर्व्यवहारको शिकार नेपाली नागरिकहरू बन्न थालेका छन्। यो विशेष रिपोर्ट हेरौँ। केही दिन अघि अमेरिकाको सान फ्रान्सिस्कोमा उबर चालक रहेका नेपाली सुभाकर खड्कामाथि 3 जना युवतीहरूले दुर्व्यवहार गरे। 32 वर्षीय खड्काको सवारी साधनमा 3 जना महिला यात्रुहरू चढेका थिए, तर ती यात्रुलाई चालक खड्काले मास्क लगाउन अनुरोध गर्दा उनीमाथि उल्टै आक्रमण भएको थियो। खड्कामाथि भएको त्यो आक्रमण र दुर्व्यवहारको भिडियो र सोबारेको समाचार विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा छाएको थियो। तर यो घटना सेलाउन नपाउँदै फेरि अमेरिकाको न्युयोर्कमा नेपाली लिफ्ट चालक कुटिएका छन्। स्थायी घर बागलुङ भएका 30 वर्षीय लिफ्ट चालक आशिष सापकोटा मङ्गलबार साँझ न्युयोर्कको क्विन्समा कुटिएका हुन्। 2 जना यात्रुलाई पिकअप गरेर क्विन्सको जमैकातर्फ जाँदै गर्दा सापकोटामाथि आक्रमण भएको हो। 1 जना पुरुष र 1 जना महिला गाडीमा बसेपछि एक आपसमा झगडा गर्न लागेको र पुरुषले महिलालाई कुटपिट गर्न थालेपछि असुरक्षित महसुस गरेर सापकोटाले 911मा कल गरी प्रहरी बोलाएका थिए। त्यसपछि पुरुष यात्रुले फोन खोसेर सापकोटामाथि आक्रमण गरेका हुन्। ती यात्रुले चालक सापकोटामाथि कुटपिट नै गरे। त्यसपछि एम्बुलेन्स मार्फत सापकोटालाई न्युयोर्क स्थित जमैका अस्पताल लगिएको थियो। सापकोटाको मुख र कानमा चोट लागेको छ। सापकोटाले अमेरिकामा 1 महिनादेखि लिफ्ट चलाउँदै आएका थिए। चालक सापकोटाको उजुरी न्युयोर्क प्रहरीमा पुगेपछि अहिले प्रहरीले घटनाको अनुसन्धान थालेको छ। यता नेपाली चालकमाथि भएको कुटपिटले विश्व तताएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले एसियन अमेरिकनमाथि हिंसा बढेको सूचना आफूले पाएको भन्दै जातीय रूपमा त्यसो गर्नु अपराध भएको र त्यसलाई तत्काल रोक्न निर्देशन समेत दिएका थिए। राष्ट्रपति बाइडेनले मातहत निकायलाई त्यस्ता गतिविधि नियन्त्रण गर्न निर्देशन दिँदै यस्ता गतिविधि दोहोरिनु पनि अमेरिकाका लागि राम्रो नहुने बताएका थिए। Vicious hate crimes against Asian Americans who've been attacked, harassed, blamed, and scapegoated. At this very moment, so many of them are fellow Americans. They're on the front lines of this pandemic trying to save lives.
And still. तर सुभाकर खड्कामाथि भएको आक्रमणको घटना सेलाउन नपाउँदै र राष्ट्रपति बाइडेनले बोलेको केही दिनमा नै फेरि अर्का नेपालीमाथि आक्रमण भयो। नेपालीमाथि भइरहेको निरन्तरको आक्रमणले आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा नै आप्रवासी र अश्वेत नागरिकमाथि हुँदै आएको दुर्व्यवहार बढ्दो क्रममा रहेको देखाउँछ। दर्शकवृन्द, आफूलाई प्रजातन्त्रको हिमायती मान्ने अमेरिकामा पछिल्लो समय नेपाली नागरिकहरूमाथि दुर्व्यवहारका घटना बढ्दो छ र जुन सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेका छन्। यसअघि विशेष गरी ललितपुरका उबर चालक सुभाकर खड्कामाथि नेपाली जो छन् तिनमाथि आक्रमण भएको थियो र त्यो घटना सेलाउन नपाउँदै फेरि बागलुङका 30 वर्षीय लिफ्ट चालक आशिष सापकोटा माथि मङ्गलबार साँझ न्युयोर्कको क्विन्समा आक्रमण भएको छ र यस विषयलाई लिएर हामीले कुराकानी गर्ने कोसिस पनि गरेका थियौँ। जो स्वयं यति बेला कुटपिटमा परेका थिए आशिष सापकोटा, उनीसँग हामीले प्रत्यक्ष रूपमा भाइबर मार्फत कुराकानी गर्ने कोसिस पनि गरेका थियौँ, तर अहिले उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। यद्यपि उहाँलाई हामी सम्पर्कमा ल्याउने कोसिस गरिरहेका थियौँ र फेरि पनि यस विषयलाई हामी बुझ्नेछौँ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको स्वास्थ्य अवस्था के कस्तो छ अहिले र पछिल्लो समय अमेरिकामा आप्रवासीहरूमा हुँदै आएको यस्तो दुर्व्यवहारमा बढी जस्तो नेपाली नागरिकहरू निशानामा पर्दै आएका छन् र राष्ट्रपति जो बाइडेनले पनि यो आपराधिक क्रियाकलापहरू रोक्नका लागि निर्देशन दिएका थिए। अश्वेत नागरिकहरूमाथि हुँदै गरेको दुर्व्यवहार बारे आफूलाई जानकारी आएको भन्दै यसलाई रोक्नका लागि निर्देशन समेत मातहतका निकायलाई दिएका थिए, तर त्यो निर्देशन दिएको केही दिनमा नै फेरि नेपाली नागरिकमाथि कुटपिट भएको यस्तो घटना बाहिर आएको छ। यसबारे हामी थप आगामी दिनमा फलोअप गर्नेछौँ, कुराकानी गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। विकास निर्माणका काममा हेलचक्राई नेपालकै मूल रोग बन्ने गरेको छ। सडक होस् वा जलविद्युत आयोजनाहरू समयमै नसकिने मात्र होइन, फर्जी कागजात बनाएर भुक्तानी दम्पच पार्ने नियतका कारण आम मानिसले दुःख पाउँदै आएका छन्। यस्तै भएको छ मुगुको पूर्वी भेगमा रहेको च्याप्नेगाड जलविद्युत आयोजनाको काम। विक्रमसम्म 2058 सालमै स्थापना गरिएको यो लघु जलविद्युत आयोजना अहिलेसम्म पनि अलपत्र मात्र होइन, अझै बन्ने छाँट काट्ने छैन। साविकको मार्गी गाउँ विकास समितिका 2 गाउँका स्थानीय अझै टुकीको भरमा दैनिकी बिताउन बाध्य छन्। ठेक्का लिएको कम्पनीले आफ्नो जिम्मेवारी पूरा गरेको दावी गर्दै कागजात नै पेश गर्यो अनि सरकारी निकायले पनि स्थलगत अनुगमन नै नगरी 58 लाख रुपैयाँ निकासी पनि गर्यो। न त काम हुन सकेको छ, न त जलविद्युत आयोजना बन्ने कुनै लक्षण नै छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको त्यो रिपोर्ट हेर्नुहोस्। विकास निर्माणको ठेक्का पाएका ठेकेदार कम्पनीहरू झारो टार्दै रकम भुक्तानी लिने हतार गर्छन्। उनीहरूलाई साथ दिन्छन् सरकारी निकाय। यस्तै भएको छ मुगुमा पनि। 2058 सालमा स्थापना भएको च्याप्नेगाड जलविद्युत आयोजना धेरै पहिले नै सञ्चालनमा आउनुपर्ने थियो। 20 वर्षसम्म पनि यो जलविद्युत आयोजना निर्माण अलपत्र छ। 25 किलोवाट विद्युत उत्पादन गरेर मार्गी र महगाउँका 300 भन्दा बढी घरधुरीलाई लाभ दिने उद्देश्य थियो, तर लाभ त टाटा बाठाले पाएका छन्। यही आयोजना निर्माणको नाममा रकम हिनामिना गर्न पाएपछि गाउँका अगुवा भनिनेहरू निर्माण सम्पन्न गर्नुभन्दा अल्झाउनै व्यस्त हुने भइहाले। साबिकको जिल्ला विकास समितिको कार्यालय अन्तर्गत दुर्गम विकास क्षेत्र परियोजनाबाट सञ्चालित यो आयोजनाको सामान ढुवानी र मेकानिकल सामान पुर्याउने जिम्मा राधा कन्स्ट्रक्सनले पाएको थियो। यो ठेकेदार कम्पनीलाई 58 लाख रुपैयाँमा ठेक्का दिइएको थियो। ढुङ्गा माटो नहर बनाउने जिम्मेवारी उपभोक्ता समिति बनाएर दिइयो। आयोजना स्थल र प्रभाव क्षेत्रको अवलोकन नै नगरी बुझाएको प्रतिवेदन पास पनि गरियो। फर्जी प्रतिवेदनमा पावर हाउसमा बत्ती बालेर मार्गी गाउँमा विद्युत पुर्याइसकेको उल्लेख थियो। यतिसम्म झुटको खेती हुँदा पनि सरकारवाला निकाय मौन रह्यो। वास्तविकता कस्तो हो भन्ने यो दृश्य आफैले बताउँछ। अहिलेसम्म कुनै काम नहुँदा तत्कालीन उपभोक्ता समितिका अध्यक्ष मार्गी गाउँका राप्किया लामाले काम नगरेको र राधा कन्स्ट्रक्सनले समेत आफ्नो जिम्मेवारी पूरा नगरेको स्थानीयको भनाइ छ। गाउँपालिकाबाट दिए भन्छ ओराटको भाग लिँदैछन् पैसा। त्यही आफ्नो दुर्गम क्षेत्रको जलविद्युत कति भाग आयो कि क्या गरे
पुरानो उपभोक्ता समिति विघटन गरेर सोनाम लामाको अध्यक्षतामा अर्को समिति गठन भयो। अहिले यो विद्युत आयोजना निर्माणका लागि दाताको खोजी भइरहेको उनले बताएका छन्। नगरपालिकाले छुट्याएको 6 लाख म्याचिङ फन्डमा अर्को कुनै संस्थाले म्याचिङ गरेर काम गर्यो भने बोल्ने सम्भावना त्यति हो, नत्र भने सम्भावना छैन। अब चाहेको भए स्थानीय जनताले अब जस्तो 5 त्यहाँ 7 र 8 नम्बरको लगभग 400 भन्दा बढी घर दुई लाभान्वित हुने त्यो ठाउँ हो। त्यही वडाको पैसाले पनि वडाका अध्यक्षहरूले त्यहाँ इन्ट्रेस्ट गरेर त्यहाँ पैसा हाले पनि बल्ल सम्भावना छ। 2058 सालबाट यस आयोजना बनाउनका लागि धेरै समिति हेरफेर भइसकेका छन्, तर विद्युत निर्माण हुन सकेको छैन। दुर्गम विकास कोषको 26 लाख रुपैयाँ, साविकको मार्गी गाविसको 5 वडादेखि 9 वडासम्म लक्षित कार्यक्रमको 8,90,000, नेपाल जलवायु परिवर्तन कार्यक्रम लापाको 9,10,000, संसद विकास कोष सहित विभिन्न निकायको 50 लाख र गमगाड साना जलविद्युत आयोजनाको 20 लाख रकम गरी जम्मा 1 करोड 14 लाख रुपैयाँ भन्दा बढी रकम खर्च भइसकेको छ। च्याप्नागाड जलविद्युत आयोजना उपभोक्ता समितिका अध्यक्ष सोनाम छिरिङ लामाले आर्थिक अभावले आयोजना अलपत्र परेको गुनासो गरेका छन्। अहिले स्थानीय सरकार मुगुम कार्मारोङ गाउँपालिकाले सहयोग गर्न कुनै चासो दिएको छैन। अलपत्र हुने सम्भावना अब त्यो पहिरो गएको ठाउँमा पाइप नहाल्ने हो भने र अब उस्तो माथि के भन्छ मेन उसमा चाहिँ पावर हाउसमा अलिक समस्या छ, त्यो निर्माण नभएसम्म काम गर्न गाह्रो छ। तपाईँको आश पनि स्थानीय सरकार नै हो र? बढी हामी नजिकबाट हाम्रो नजिकको स्थानीय सरकार देखेको पनि बुझेको पनि अनि स्थानीय सरकारले हाल्न सकेन हो। विद्युत आयोजना निर्माणका लागि प्रत्येक घरबाट 50-50 रुपैयाँ समेत उठाइएको थियो। 25 वर्ष बढी भएछ नि, अन्त हामी पहिला उठाउने बेला 50-50 धेरैको हामी 50-50 उठिकन लियो है। एक घरको 50-50 उठायो पहिला आउँछ तिमी हामी आशाले के हो आशाले हाम्रो मन क्या हौसला गरिकन दियो होला, ठिक छ भनेर हामी दियो गयो भयो। हामी 2 दिन 11 दिनसम्म हामी गाउँले पनि काम गरेकै हो। अहिलेसम्मको खर्च पनि खेर गएको छ। अब निर्माणमा तदारुक देखाउन रकम नै छैन। यो अवस्था रहँदा पनि आयोजना निर्माणमा सरकार उदासीन बनेको छ। अहिलेसम्म भएको खर्च 1 करोड माथिको हिसाब किताब कसले देखाउने? यहाँ अनियमितता भएको स्थानीयले दावी गरिरहँदा छानबिन गर्ने को स्थानीयको प्रश्न हो यो। दर्शकहरू, नेपालमा विकास निर्माणका काममा नै सबैभन्दा बढी लापरवाही, भ्रष्टाचार, अनियमितता हुन्छ भन्दा फरक नपर्ने भएको छ। 20औं वर्ष बित्यो तर यो जलविद्युत आयोजना निर्माण सम्पन्न हुन सकेन, पुरा हुन सकेन। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा च्याप्नागाड जलविद्युत आयोजनाका अध्यक्ष हुनुहुन्छ सोनाम छिरिङ लामा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, धन्यवाद। 20 वर्ष बित्यो अझै पनि विद्युत आयोजना सम्पन्न हुन सकेन, कारण के रहेछ सर? यसको धेरै समस्याहरू छन् सर। अब तत्कालीन समस्या भनेको हाम्रो अहिले बजेट अभावकै कारण चाहिँ यो आयोजना सम्पन्न हुन सकेन। हजुर, किन बजेट निश्चित कुनै फिक्स संस्था अथवा सरकारी तर्फबाट अथवा कुनै गैर सरकारी तर्फबाट बजेट चाहिँ नियमित रूपमा त्यो दिने संस्था भएन दादा चाहिँ। हजुर, अनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग र सरकारी गैर सरकारीसँग अनुरोध गर्ने, तिनीहरूले सीमित बजेट दिने अनि त्यो आयोजना सम्पन्न हुने इस्टिमेट अनुसार बजेट नहालिदिने गर्दाखेरि यो आयोजना चाहिँ सम्पन्न हुन सकेन। र स्थानीयले पनि त्यति अब दायित्व नबोकिदिँदाखेरि स्थानीय जनताहरूले पनि विद्युतमा त्यति चासो नराख्दाखेरि त्यो अलिकति योजना सम्पन्न हुनमा गाह्रो भएको देखिन्छ सर। अब अध्यक्षज्यू हेर्नुहोस्, बजेट अभाव नै हो भन्दा तपाईँले बजेट अभाव हो भनिरहँदा विशेष गरी 20 वर्ष बितिसक्दा 58 लाख रुपैयाँ ठेकेदार कम्पनीले लगिसकेको छ र सँगसँगै उपभोक्ता समितिले यसमा अनियमितता गरेको आशंका गरिएको छ। यति हुँदाहुँदै पनि तपाईँहरू चाहिँ के हेरेर बस्नुभएको, यसको वास्तविकता के हो? यो बिचमा चाहिँ यो चाहिँ जलविद्युत आयोजना सुरु भएदेखि यता करिब 2टा उपभोक्ता हामी चेन्ज भइसकेका छौँ। हजुर, अनि पछिल्लो आरोप मैले 2072 सालबाट यसको काम चाहिँ थालनी गरेकोमा हजुर अब बिचमा विभिन्न हामीले मैले अघि नै भनिसकेँ, अब कुनै निश्चित सरकारी अथवा गैर सरकारी संस्थाले बजेट चाहिँ यो इस्टिमेट अनुसार यदि लगत
लागत रकम यदि लगानी गर्यो भने आयोजना सम्पन्न हुन्छ भन्ने खालको चाहिँ त्यो नबनाइकन 16 सालमा बजेटहरू आउने जस्तो 10 लाख 15 लाख 5 लाख रुपियाँ आउने त्यो बजेटले अब पर्याप्त रूपमा काम हुन नसक्ने र त्यो बजेट सकिएपछि फेरि आयोजना नथालेको त्यतिकै रहने त्यो समस्या सबैभन्दा ठुलो त्यो हो। मैले यसको लागि सम्बन्धित निकायमा गाउँपालिकामा सबभन्दा नजिकको त्यो स्टेक होल्डर भनेको गाउँपालिका हो। गाउँपालिकामा पर्याप्त बजेट आयोजना सम्पन्न गर्नको लागि आवश्यक रकम त्यहाँ हालिदिन भनेर पटक मैले अनुरोध गरेँ, तर गाउँपालिकाले पनि इन्ट्रेस्ट नलिँदा यस्तो भएको हो। र कसैले मेरो आफ्नो कार्यकालमा कसैले बजेट अनियमितताको आशंका हुन्छ भने त्यहाँ आयोजना स्थलमा आएर गर्दा हेर्दा प्रश्न हुनेछ। ठिक छ, तपाईँले भन्नुभयो 2072 सालबाट तपाईँ त्यहाँ अध्यक्ष हुनुभएको छ, तपाईँको समिति त्यहाँ बारम्बार यो उपभोक्ता समितिहरू हेरफेर भइरहेका छन्, परिवर्तन भइरहेका छन्। र यति हुँदाहुँदै अब त्यहाँका नागरिकले कहिलेसम्म चाहिँ यो बत्तीमुनिको अँध्यारोमा बस्नुपर्ने हो, अँध्यारो जीवन कहिलेसम्म बिताउनु पर्ने हो? तपाईँहरूले यति धेरै समय भइरहँदा र बजेट अभाव छ भनिरहँदा बजेट मागका लागि कहाँ कहाँ पहल गर्नुभयो? किन बजेट यो आयोजनामा हाल्न सकिएन? के हो त समस्या? यसो मैले विस्तृत रूपमा जान चाहन्छु। छोट गरिब कि भन्न के चाहन्छु भने अब बजेटको लागि गत वर्ष प्रदेश उसमा चाहिँ मैले पूर्वाधार विशेष कार्यक्रम भनेर हामी सांसद विकास भनेर पनि चिन्छौँ हामी। त्यहाँ हामीले पहल गऱ्यौँ। त्यहाँ पहल गर्दाखेरि अब गत सालको चाहिँ यो अब कोरोना पेन्डेमिकको कारणले गर्दाखेरि अलि काम अगाडि बढ्न सकेन र अवरुद्ध भयो। बजेट पनि अन्तिम आउँदाखेरि काम हुन सकेन। गत वर्षको हामीले चाहे जस्तो काम हुन सकेन। फेरि एउटा शीर्षकमा आएको रकम अन्त हाल्ने काम पनि भयो। त्यसले गर्दाखेरि गत वर्षको त्यति प्रभावकारी हुन सकेन। यो आयोजनाका लागि अध्यक्ष, यो आयोजनाका लागि बजेट हालिएको थियो तर त्यो बजेट अर्को आयोजनामा ट्रान्सफर भयो। त्यस्तो होइन सर। आयोजना हामी प्रसारण लाइनको लागि बजेट माग गरेका थियौँ। त्यो पैसा चाहिँ तटबन्धमा हाल्ने काम भयो। त्यसले गर्दाखेरि समस्या भयो। तटबन्ध निर्माण गरेर त्यो आयोजना सम्पन्न हुने स्थिति थिएन। तटबन्ध गर्नको लागि त थप बजेट अथवा त्यो रकमले तटबन्ध गरेर पुग्ने छैन। हामीले तटबन्धको सट्टामा जहाँ तटबन्ध गरिएको छ त्यहाँ पाइप हाल्नुपर्छ भन्ने हाम्रो माग हो। फेरि एक्स्ट्रा पाइप हाल्नुपर्छ भन्ने माग हो। त्यो पाइप नहालेर हामीले चाहिँ त्यो बजेटलाई तटबन्धमा खर्च गरियो। त्यसले गर्दाखेरि त्यो गत वर्ष अधुरो रहन गयो। अब यसपालि पनि हामीले त्यहाँ जानेर पहिरो गएको छ। पहिरो गएर त्यो आयोजना पहिलो बत्ती बलेको हो। पावर हाउसमा बत्ती बलेर 2 पटक बत्ती बलेर जनताले देख्न पाएका हुन्। तर त्यो पावर हाउसमा बलेको बत्ती जनतासम्म नपुग्दै प्रसारण लाइनको अभाव भएर प्रसारण लाइन जनतासम्म पुग्न नपाउँदै त्यहाँ कुलो चाहिँ अब पहिरो आएर कुलो बगाउने काम गर्छ। हजुर, अब अध्यक्षज्यू अब तपाईँले भनिरहँदा 20 वर्ष भयो र तानिएका तारहरूको अवस्था के छ? अहिले गाडिएका पोलहरूको अवस्था के छ? यति धेरै राज्यको लगानी त्यहाँ लागेको छ, फसेको अवस्था छ। यो आयोजना अगाडि बढ्न सकेको छैन, तपाईँहरूले अगाडि बढाउन सक्नुभएको छैन, बजेट आएको छैन, स्थानीय सरकारले चासो देखाएको छैन भनेर भनिएको छ। त्यहाँ रहेका संरचनाको अवस्था चाहिँ के छ त? अब संरचनामा आयोजना यस्तोको पावर हाउस अब बनेको अवस्थामा चाहिँ पावर हाउसभित्र भएको इक्विपमेन्टहरू छ। अब खालि हामीले त्यहाँ त्यो बत्तीको कुलो निर्माण गर्नुपर्ने छ। कुलोमा पाइप राख्नुपर्ने छ। त्यो पाइप राख्यो भने प्रसारण लाइनको लागि नेपाल विद्युत प्राधिकरण गाउँघाट विद्युत आयोजनाले पोलको व्यवस्था गरेको छ गाउँसम्म जानलाई। तर घर घरमा पुग्न त्यो पनि पोल पनि पर्याप्त भएको छैन। त्यो पोल चाहिँ ठेक्का टेन्डर आह्वान भएको 2 वर्ष भइसक्यो, अझै पनि पहिलो साइडमा पुगेको छैन। आजै मैले त्यो ठेकदारलाई बोलाएँ, मेरो कार्यक्रमसम्म बोलाएर तपाईँ छिटो मान्छे पठाउनु, नत्र म यो ठेक्का तोड्नको लागि सम्बन्धित आयोजना प्रमुखलाई म कुरा गर्छु भने भन्दाखेरि उहाँले भोलिबाट मान्छे खटाउँछु भन्नुभएको छ। यदि खटाउनु भयो भने पोलहरू गाड्ने काम भएपछि हामीले तारहरू जोड्ने काम हामीले गर्छौँ। अब अध्यक्षजी, यो आयोजना सम्पन्न गर्नेतर्फ तपाईँहरूको ध्यान तदारुकताका साथ अगाडि बढ्नु पर्यो। अब तपाईँहरूले जुन हिसाबले पहल गरिरहनु भएको छ, यो पहलका आधारमा केही भन्न सकिन्छ कि हामी अब यो समयसम्म यो आयोजना सम्पन्न गर्न सक्छौँ भन्ने केही त्यस्तो किसिमको टाइम फ्रेम दिन सकिन्छ? अब यो सबभन्दा मैले अघि नै सुरुमै भनिसकेँ, यो आयोजनामा यो रकमको अभावको काम हो। मेरो विचारमा सम्भवतः 30 देखि 50 लाख रुपियाँको कतैबाट व्यवस्था गर्न सक्यौँ भने हामी 2 महिनामा बत्ती बाल्न तयार छ। किनभने पावर हाउसमा बत्ती बनिसकेको छ, इक्विपमेन्टहरू पुरा छँदैछ। त्यहाँ प्रसारण लाइनको लागि तारहरू आइसकेको छ, पोलहरू पनि आइसकेको छ। खालि पोल गाड्ने, प्रसारण लाइन तार जोड्ने काम र त्यो पहिरो गएको ठाउँमा पाइप राख्ने काम भयो भने 0मा 2 महिनामा बत्ती बल्छ। यो पैसाको व्यवस्था भयो भने अब तपाईँहरूले एस्टिमेट के गर्नुभएको छ त? किनभने 20 वर्ष अगाडि गरिएको एस्टिमेट र अहिलेको एस्टिमेट त फरक होला। अब कति रकम लाग्ने भएको छ? तपाईँहरूको एस्टिमेटले के भन्छ?
मैले अब राम्रो खालको त्यो पेलेस्टर पाइप राख्ने हो भने हामी बजेट अलि बढ्छ र 50 लाखसम्म लाग्न सक्छ र पेलेस्टर पाइप राखेर एचडिपी पाइप हामीले प्रयोग गऱ्यौँ भने 30 लाखसम्ममा कार्य सम्पन्न हुन्छ भने मेरो ठम्याइ छ सर अहिलेको खास गरेर यो प्रसारण लाइन जोड्न र पाइपको एकदम सबभन्दा समस्या पाइपको हो त्यहाँ पाइप आइसकेपछि अनि प्रसारण लाइन तान्ने र पोल गाड्ने काम सम्पन्न भयो भने बढीमा 2 महिना भन्ने मेरो सोचाइ हुन्छ। ठिक छ अध्यक्षज्यू, ठिक छ, हामी तपाईँसँग केही बेरमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर शिवाकोटी, जो मुगुका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। छिडो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब तपाईँको जिल्लामा एउटा विद्युत आयोजना 20 वर्षमा पनि बन्न सकेन, यसको कारण के रहेछ? तपाईँले आफूले केही फाइन्ड आउट गर्नुभयो? के विषय सोच्नु खोज्नुभएको यहाँ? अब यो च्याप्नेगाड जलविद्युत आयोजना जुन छ 20 वर्ष पुग्यो सर, अझैसम्म निर्माण सम्पन्न हुन सकेन, स्थानीय नागरिकले बत्ती बाल्न पाएन, अन्धकारमै जीवन बिताउनु पर्यो भनेर गुनासो गरिरहेका छन्। साबिकको मार्गी गाउँ विकास समितिका 2 गाउँका स्थानीय नागरिक अझै पनि टुकीको भरमा छन्। यो गुनासो तपाईँ समक्ष आएको छ कि छैन? अब तपाईँ एक जिल्लाको प्रमुख भएका हिसाबले तपाईँले यो आयोजनाको बारेमा बुझ्न भ्याउनु भएको छ कि छैन? सर्वप्रथम यहाँहरूले जुन समय मेरो लिँदै हुनुहुन्छ, म अहिले मिटिङमा छु है, हजुर, पहिल्यै चाहिँ जानकारी लिएर यो विषयमा कुरा गर्नु छ भनेर तब मात्रै चाहिँ हामीसँग यो क्वेसन्स गर्ने अनि विषयवस्तुको जानकारी गराउने हो भने होइन। यो ठिक छ सर, ठिक छ सिडिओ साहब, ठिक छ, 1 मिनेटका लागि ठिक छ, तपाईँलाई जे जानकारी छ, जे अपडेट छ त्यो जानकारी गराइदिनुहोस्, किनभने यो प्रश्न हाम्रो होइन, जनताको प्रश्न तपाईँलाई राखेका हौँ। त्यसकारण तपाईँ 1 मिनट जस्तो समय निकालेर यसबारे तपाईँलाई के अपडेट छ, के कारणले यो बन्न नसकेको रहेछ, त्यति मात्रै जान्न चाहेको। योभन्दा बढी के हो? मलाई जानकारी छैन। यहाँ म कहाँ प्रशासनमा कुनै गुनासो पनि छैन, यसको विषयमा कुनै पहल गरिदिनको लागि सन्देश पनि आएको छैन हामीसम्म। हजुर, र अहिले म यति बेला चाहिँ एउटा कार्यक्रममै मिटिङ एटेन्ड गरिरहेको छु र यो कार्यक्रम पेपर प्रेजेन्टेसन भइरहेको छ। धेरै विषयमा म तपाईँलाई यस विषयमा जानकारी गराउन सक्ने अवस्था छैन। र अर्को दिन यहाँले यो विषय जान्न खोज्नुभयो भनेदेखि अगाडि एउटा समय दिनुहोला, म त्यो सम्बन्धित निकायमा के रहेछ बुझेर तपाईँसँग कुरा गर्न सक्छु। हस् सिडिओ साहब, तपाईँ मिटिङमा हुनुहुन्छ, ठिक छ, र यसबारे तपाईँले जानकारी छैन पनि भन्नुभयो। आफ्नो जिल्लामा भएको यति ठुलो बृहत आयोजना 20 वर्षदेखि बन्न सकेको छैन। यो आयोजनाका बारेमा भरपूर अपडेट लिनुहोला सर। तपाईसँग हामी आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र हामी धन्यवाद दिन चाहन्छौँ यति बेला जो आयोजनाका अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सोनाम छिरिङ लामा हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग पनि यसबारे जानकारी लिएका थियौँ। 20 वर्ष बितिसक्यो, अझै पनि आयोजना सम्पन्न भएको छैन। यो आयोजना सम्पन्न नहुँदा अझै पनि यो प्रविधिको युगमा नेपाली नागरिकहरू अँध्यारोमा बस्न, टुकीको भरमा रात बिताउन विवश बनेका छन्। विकास निर्माणमा हुने यस किसिमका लापरवाही, ढिला सुस्तीले मुलुकलाई जहिले पनि पछाडि पारिरहेको भान भएको छ। आम नागरिक नेपाली दाजुभाइहरूले यही किसिमको यथार्थ भोग्न विवश हुनु परेको छ। र आजको यो युगमा पनि एउटा बत्ती बिनाको जीवन, बिजुली बिनाको जीवन बिताउनु पर्ने अवस्था, यो बाध्यात्मक परिस्थितिमा नेपाली दाजुभाइहरू गुज्रिरहनु भएको छ। हामी यस विषयलाई आगामी कार्यक्रममा फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू थिए, यी विषयहरू आगामी दिनमा प्रस्तुत गर्दै जानेछौँ र कार्यक्रममा प्रस्तुत भएका विषयहरूको समाधान पनि खोज्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा कल गरेर राख्न सक्नुहुन्छ र जसका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801157224 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे कुनै पनि तथ्य प्रमाणहरू छन्, विशेष जानकारीहरू गराउनु पर्नेछ भने तपाईँले गराउन सक्नुहुन्छ भन्दै हामी आजका लागि बिदा हुन्छौँ। निरन्तर न्युजमा छौँ। नमस्ते।